हेलो एन्ड नमस्ते सबैजनालाई प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपाली अन्तर्गत आज हाम्रो डे 2 रहेको छ। आज हामी डे 2 मा के सिक्न जाँदैछौँ भन्दा नम्बर्स, र्यान्डम नम्बर्स अनि टाइप कन्भर्जन इन पाइथन भनेर सिक्न जाँदैछौँ। अब पाइथनमा नम्बरहरू कति प्रकारको हुन्छ त? पाइथनमा नम्बर्स हुन्छ 3 टाइप्स अफ न्यूमेरिक टाइप इन पाइथन। एउटा हुन्छ इन्टिजर, अर्को हुन्छ फ्लोट, अर्को हुन्छ कम्प्लेक्स। इन्टिजर भनेको त होल नम्बर भइहाल्यो, पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ अनि त्यसमा डेसिमल्स हुँदैन अनि यो जति पनि लङ हुन सक्छ। यो भनेको इन्टिजरको एक्जाम्पल। फ्लोट भनेको के हो त? फ्लोट भनेको डेसिमल भएको नम्बर। त्यो पनि होल नम्बरै हो, तर त्यसमा के हुन्छ? पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, तर एउटा अथवा एउटा भन्दा बढी डेसिमल्स कन्टेन गरेको हुन्छ। एक्जाम्पलमा यो एक्जाम्पल भयो फ्लोटिङ पोइन्ट नम्बरको। कम्प्लेक्स नम्बर हुन्छ। कम्प्लेक्स नम्बरमा के हुन्छ? कम्प्लेक्स नम्बरमा चाहिँ जे भन्ने इमेजिनरी पार्ट आउँछ। हामीले जानेको सुनेको पनि हो कम्प्लेक्स नम्बरलाई जहिले पनि a प्लस आइबी अथवा a प्लस जेबी को फर्ममा लेख्न सक्छौँ। हामीले स्कुल कलेज लेभलमा त a प्लस आइबी भनेर कम्प्लेक्स नम्बरलाई डिनोट गर्ने गरेको थियौँ, तर पाइथनमा के हुन्छ? a प्लस आइजे, a प्लस जेबी। जे भनेको यसमा इमेजिनरी पार्ट्स यो। अनि अब र्यान्डम नम्बर भनेको के त? र्यान्डम नम्बर भनेको र्यान्डमली जेनेरेट गर्न मिल्ने नम्बर्स हो। त्यसलाई जेनेरेट गर्नको लागि हामीलाई के चाहिन्छ? र्यान्डम भन्ने फंक्सन चाहिन्छ अनि र्यान्डम लाइब्रेरी पनि चाहिन्छ। अब हामीले र्यान्डम नम्बर कसरी जेनेरेट गर्छौँ? पहिला हामीले इम्पोर्ट र्यान्डम भन्ने लाइब्रेरीलाई इम्पोर्ट गरेको छौँ अनि हामीले यसमा नम्पाई लाइब्रेरी पनि युज गरेको छु मैले। यो नम्पाई लाइब्रेरी हामीले पछि सिक्ने छौँ। अनि मैले एउटा भेरिएबल डिक्लेरेसन गरेको छु x = np.random भनेर। अब यसले र्यान्डम नम्बर दिने भयो। अनि अर्को हामीले र्यान्डम म्याट्रिक्स पनि क्रिएट गर्न सक्छौँ b = np.random.randint भने यसले चाहिँ इन्टिजर मात्र दिने भनेको हो। अब यसमा के हुने भयो? 2/3 को म्याट्रिक्स बनाइदिने भयो। अब यसलाई रन गरेर हेर्यौँ भने हामीले र्यान्डम नम्बर पाउने भयो। यसमा हामीले 3 नराखेर 6 राखौँ, के आउँछ? 4 मा के चेन्ज गरौँ? 6 चेन्ज गरौँ। यसरी हामीले र्यान्डम नम्बर पाइने भयो। र्यान्डम फंक्सनले बाइ डिफल्ट के दिन्छ? 0 र 1 बीचको र्यान्डम भ्यालुजहरू दिन्छ। यसरी हामीले र्यान्डम नम्बर जेनेरेट गर्न सक्छौँ। अब हाम्रो के छ? टाइप कन्भर्जन। टाइप कन्भर्जन भनेको एउटा डेटा टाइपबाट त अर्को टाइपमा कन्भर्ट गर्नु पर्यो भने हामीले टाइप कन्भर्जन गर्न सक्छौँ। त्यसको लागि हामीले इन्टिजर, फंक्सन, कम्प्लेक्स, फ्लोट, कम्प्लेक्स भनेर फंक्सन युज गर्न सक्छौँ। जस्तै एक्जाम्पल 1 मा के छ? अब हामीलाई इन्टिजर छ, इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने? फ्लोट अनि भेरिएबलको नाम। यसमा के भयो? x = 2 छ, y = float x छ। यसले रन गर्यो भने के आउँछ? 2.0 आउँछ। यो हाम्रो के भयो? फ्लोटिङ पोइन्टमा कन्भर्ट भयो। एक्जाम्पल 2 मा के छ? फ्लोट इन्टु इन्टिजर। अब हामीलाई डेसिमलबाट इन्टिजरमा कन्भर्ट गर्नु पर्यो भने के गर्नु पर्यो? हामीले यसमा के दिनुपर्छ? यसमा 5.0 भनेर हामीले एउटा फ्लोट नम्बर डिक्लेयर गरेको छौँ। अब b = इन्टिजर a भनेको इन्टिजरमा कन्भर्ट गर्दै भनेको। यसलाई रन गर्यो भने के आउँछ? 5 आउँछ। 5.0 भनेको फ्लोटिङ नम्बर, 5 भनेको इन्टिजर नम्बर। अब हामीले त्यस्तै इन्टिजरलाई
अथवा फ्लोरलाई इन्टिजरमा कन्भर्ट गर्नु पनि सक्छौं। कम्प्लेक्स अथवा इन्टिजरलाई कम्प्लेक्समा कन्भर्ट गर्न पनि सक्छौं। यसमा के छ z = 5 भनेर एउटा इन्टिजर छ। अब हामीले कम्प्लेक्स z कम्प्लेक्स भन्ने फंक्सन भित्र हामीले भेरिएबलको नाम दियो भने यसले कम्प्लेक्स नम्बरमा चेन्ज गर्दिने भयो। यसरी 5 मात्र आएको छ किन हामीले इन्टिजर इन्टु कम्प्लेक्स गरेको छौं। यस्तो किन आयो मैले z लाई नै प्रिन्ट गरे त्यसैले यो कन्भर्ट भएन। अब हामीले a भनेर प्रिन्ट गर्नु पर्यो। यसरी हामीले 5 + 0j भनेर पाउने भयो। अब अर्को एक्जाम्पल मेरो कम्प्लेक्सलाई इन्टिजरमा कन्भर्ट गरेर हेरौँ के हुँदो रहेछ। मैले के गर्दै छु कन्भर्ट कम्प्लेक्स नम्बर इन्टु इन्टिजर यस्तो गरे मैले a भन्ने एउटा 5 + 2j भनेर कम्प्लेक्स नम्बर डिक्लेरेसन गरे। मैले b मा के राख्छु b मा मैले इन्टिजरमा लैदिन्छु भन्छु int के दिन्छु a दिन्छु। a मा हाम्रो कम्प्लेक्स नम्बर छ। यसलाई प्रिन्ट गरेर हेर्छु। प्रिन्ट b गर्यो भने के हुन्छ मैले यसलाई दुवै नम्बरलाई प्रिन्ट गरेर हेर्छु। प्रिन्ट a गर्छु अनि मैले प्रिन्ट b गर्छु। अब यसलाई रन गरेर हेरौँ के आउँदो रहेछ। हाम्रो एरर आएको छ टाइप एरर भनेको छ क्यान्ट कन्भर्ट कम्प्लेक्स टु इन्टिजर। यो भन्यो हामीले कम्प्लेक्स नम्बरलाई इन्टिजरमा कन्भर्ट गर्न मिल्दैन भनेर भनिदियो। द्याट्स वाइ कम्प्लेक्स टु इन्टिजर गर्न मिल्दो रहेनछ। ओके सो आजको हाम्रो डे 2 मा के सिकियो लेट्स रिकल। पाइथन नम्बर भनेको के हो, नम्बर कति टाइपको हुन्छ, त्यसपछि हामीले र्यान्डमको बारेमा जान्यौं, र्यान्डम नम्बर कसरी जेनेरेट गर्न सकिन्छ भनेर, अनि टाइप